मल्टिग्रेन लिटो 8 महिना माथिको बच्चाको लागि एक सुपर खाना हो। बच्चाले धेरै थरीका अन्नलाई फरक फरक गरी पिसेर खाइसकेपछि यो लिटो दिन सकिन्छ। 6 महिना पुरा भइसकेको बच्चाले ठोस खाना खान सुरु गर्छ। लिटो त्यस्तै धेरै थरीका दाल, गेडागुडी र अन्नको सम्मिश्रण हो जुन बाल बच्चालाई खुवाउने गरिन्छ। यो एकदमै पौष्टिक आहार हुनुका साथै हाम्रो दिमाग, मांसपेशी तथा शरीरका सम्पूर्ण पाठपुर्जाहरूको विकासको लागि महत्त्वपूर्ण आहार हो। यो विभिन्न चरणका बाल बच्चाहरूको लागि तयार गर्ने गरिन्छ। सुरुमा यसलाई 2 सामग्रीबाट मात्र बनाइन्छ, जस्तै मुङ दाल, चामल। पछि थप सामग्रीहरू मिसाएर लिटो बनाउन सकिन्छ। सुरु गरौँ हाम्रो प्यारो बाल बच्चाको लागि यो एकदमै पौष्टिक लिटो बनाउन। हामीले यहाँ लिन्छौँ आधी कप
कब्जियतको उपचार गर्नुमा मद्दत गर्छ। अब हामी गहतको दाललाई फ्राई गर्छौँ। यसले शरीरलाई तातो बनाउनुका साथै यसमा भएको आइरन, क्याल्सियम र प्रोटिनले हड्डीलाई राम्रो बनाउने काम गर्छ। पटपट गरेर भुटिसकेपछि त्यसलाई हामी अब प्लेटमा खन्याउँछौँ। अब म साबुदानालाई फ्राई गर्दैछु। यसलाई पनि हामी पहिलाको जस्तै मजाले चलाइ पकाउँछौँ। साबुदानाले बच्चाको बलियो र राम्रोसँग काम गर्ने हड्डी निर्माण गर्न चाहिने उचित मात्राको क्याल्सियम प्रदान गर्ने काम गर्छ। मजाले पटपट भुटिसकेपछि हामी त्यसलाई प्लेटमा खन्याउँछौँ। अब हामी पहेँलो मुङ दाललाई फ्राई गर्छौँ। यो प्रोटिन, भिटामिन र मिनरल्सको एकदमै राम्रो स्रोत हो र यसमा कुनै पनि प्रकारको फ्याट्स हुँदैन र यो पचाउन सजिलो पनि हुन्छ। भुटिसकेपछि त्यसलाई फेरि प्लेटमा खन्याएँ। अब रातो मुसुरोको दाललाई फ्राई गर्छु। मुसुरी दाल भरपूर पोषक तत्त्वहरूले भरिएको हुन्छ र यसमा अतुलनीय फाइदाहरू पनि हुन्छ। केही बेर मजाले भुटिसकेपछि रातो दाल जुरुम हुन्छ। हामीले सबै गेडागुडीलाई एकै ठाउँमा मिक्स गरेका छौँ। गेडागुडीलाई भुट्दा अन्न र दाल भन्दा बढी समय लाग्छ। मिक्स गेडागुडी भनेको त पोषक तत्त्वहरूको पावर हाउस नै हो। अन्तिममा हामी सबै नट्स, ड्राई फ्रुट्सलाई एकैपल्ट भुट्छौँ। नट्सको मात्रा हामी अन्न र गेडागुडी भन्दा कम गर्छौँ। यदि धेरै भयो भने बच्चालाई पचाउन गाह्रो हुन्छ। यो प्रोटिनको एकदमै राम्रो स्रोत हो। यो सबैलाई केही मिनेटको लागि मजाले फ्राई गर्छौँ। अब यतिको फ्राई भइसकेपछि यो मजाले पाकेको छ। अब सुरुदेखि भुटिएका सबै सामग्रीहरूलाई मैले छुट्टै मिक्सर जारमा खन्याएँ र अलग पिस्ने काम गरेँ। हाम्रो 8 महिनाभन्दा माथिका नानीहरूको सुपर खाना लिटो पिसेर तयार भइसकेको छ। बजारको रेडिमेड लिटो खरिद गर्नुभन्दा तपाईँ पनि आफ्नै तरिकाले यसरी पौष्टिक लिटो तयार गर्न सक्नुहुन्छ। तपाईलाई हाम्रो प्रयास कस्तो लाग्यो? मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye. Thank you for watching. Bye bye.